नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। गेडागुडीको झोलिलो खानेकुराहरू हाम्रो शरीरको निम्ति निकै नै राम्रो हुने गर्दछ। त्यसमध्येमा पनि टुसा उमारिएको खानेकुरा शरीरको लागि अति नै राम्रो हुने गर्दछ। यसपालि चाहिँ हामी क्वाटीको झोल बनाउने छौं, जुन बनाउनको लागि निकै नै सजिलो रहनेछ र जनाइपुर्णिमा जुन दिन हुन्छ त्यही दिनमा विशेष गरी यसलाई खाने गरिन्छ र अरु समयमा पनि यसलाई खान सकिन्छ। यसै मैले क्वाटी लिएको छु। यो क्वाटीमा चाहिँ 9वटा जति गेडागुडीहरू समावेश गरिएको हुन्छ। अब एउटा बोलमा यसरी राखिदिने। सुरुमा त हामी टुसा उमार्ने छौं। अब पानी राखिदिने। राम्ररी यसलाई धुने, जसले गर्दा चाहिँ यसको फोहोरहरू सबै जान्छ। अनि यो भिजाउनको लागि एक रात छोडिदिने र एक रात पछि यतिको तयार भयो। अब यसको टुसा उमार्नको लागि चाहिँ एउटा कपडामा यसरी राखिदिने। यसलाई चाहिँ टुसा उमार्ने क्रममा दिनदिनै अथवा सुक्खा हुन दिनु हुँदैन। हल्का हल्का माथिबाट यसलाई पानी छर्दै तयार गर्नुपर्छ। 2 देखि 3 दिन भित्रमा यतिको मात्रामा हाम्रो तयार हुन्छ। अब यसलाई राम्ररी पानीले पखाल्ने। र तयार भएपछि कुकरमा घिउ राखिदिने। घिउ राम्ररी तातिएको छ, ज्वानो राख्ने। अलिकति तेजपात, प्याज राखेर अब राम्ररी चलाइदिने। प्याज हल्का मात्रामा रातो हुन थालेपछि हरियो खुर्सानी राख्ने र चलाउने। अब यसमा अदुवा र लसुनको पेस्ट राखिदिने र चलाइदिने। बेसार राख्ने, जिरा र धनियाको धुलो खुर्सानी र स्वाद अनुसारको नुन राखेर अब यसलाई पनि चलाइदिने। र यतिको भएपछि अब टमाटरलाई पनि राख्ने। आगोको तापक्रम मिडियम गर्ने र चलाउन सुरु गर्ने। झोलिलो खानेकुराहरू हामीले हाम्रो शरीरको निम्ति निकै नै राम्रो महसुस गर्न सक्छौं। र यो चाहिँ उमारेको जुन गेडागुडी थियो त्यसैलाई नै अब राखिदिने र मसलामा राम्ररी मिलाउँदै चलाउने। यतिको भएपछि फेरि बिचमा चलाउँदै चेक गर्दै राख्ने। अब अलिकति पानी राख्ने र यसलाई पनि चलाउने। अब बिर्को मात्रै हल्का माथिबाट ढाक्ने र केही समय पश्चात यसरी चलाइदिने। अब गरम मसला मैले खलमा कुटेर राखिदिए र यसलाई पनि यसरी चलाउनु पर्छ। फेरि पनि यसलाई हल्का छोप्ने र अलिकति पानी राखिदिने। आफूलाई कति चाहिन्छ त्यो अनुसार झोल राखेर राम्ररी चलाइदिनु पर्छ। अब चाहिँ यसलाई सिठी लाग्नको लागि छोडिदिने। लगभग 4 देखि 6 सिठी लाग्यो भने हाम्रो क्वाटी तयार हुन्छ। र यसरी निकालेपछि अलिकति धनियाको पात राखिदिने र अब राम्ररी चलाउने। यतिको भएपछि लगभग हाम्रो क्वाटी चाहिँ तयार भएको छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गर्न पनि नभुल्नु होला। यसपालि क्वाटीको झोल मिठोसँग खानलाई पक्कै नभुल्नु होला। र आजको रेसिपी प्रति कुनै पनि सल्लाह सुझाव भयो भने लेख्न पनि नभुल्नु होला र कस्तो भयो हामीसँग शेयर पनि गर्नुहोस्। अनि सबैलाई नमस्ते।